काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप खोकुलो बनाउने निर्णय भदौ 25 गतेबाट सवारी साधनहरू जोड र बिजोड नम्बरका आधारमा सञ्चालन हुने नेपालमा थप 1081 जनामा कोरोना संक्रमण पुष्टि संक्रमितको संख्या 49219 पुग्यो थप 6 जनाको मृत्युसँगै मृत्यु हुनेको संख्या 312 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी कोरोना महामारीका कारण काङ्ग्रेसले यस वर्ष भर्चुअल रूपमा बीपी कोइरालाको 107 जन्म जयन्ती मनायो कोरोनाका नाममा सरकारले भ्रष्टाचार गरेको नेपाली काङ्ग्रेसका सभापति देउवाको आरोप असोज 1 गतेबाट लामो दूरीको सवारी सञ्चालन गर्ने निर्णयलाई पर नसार्न यातायात व्यवसायीहरूको आग्रह सरकारको मापदण्डलाई पालना गर्दै सवारी साधन सञ्चालन गर्ने महासङ्घका महासचिव सरोज सिटौलाद्वारा जानकारी र तराई क्षेत्रमा जितिया पर्व धार्मिक विधि अनुसार सुरु बुधबार नदी तलाउ वा पोखरीमा नुहाएर सोही ठाउँमा भगवान जितुवाहनको महिलाहरूद्वारा पूजा आजा